लोकतन्त्र त सिद्धियो, तालमेल त हुन्छ राजनीतिमा। तालमेल चाहिँ कस्तो हुन्छ भन्नु होला भने अब स्वाभाविक रूपमा पार्टीलाई लाग्यो कोही मान्छे पार्लियामेन्टमा सिनियर मान्छेहरूको आवश्यकता पनि हुन्छ, त्यसलाई जिताउने धेरै तरिकाहरू हुन्छन्। तालमेलै भएर उम्मेदवारै नदिने कुरो त राम्रो हुँदैन, कमजोर उम्मेदवार दिने हुन्छ। यो सिस्टमको डिजाइन जसले गरे, चाहे आफैले गरे चाहे कसैले लगाएर गरे, त्यो बेलाका जो पात्रहरू छन् नि, यो व्यवस्था राजनीतिक इन्जिनियरहरू भनौँ न, त्यो इन्जिनियरहरू एकपटक फेरि पार्टीभित्र आन्दोलन गर्नुपर्ने अवस्था आउँछ। त्यो अवस्था आयो। बिपीले भनेको कुरा, बिपीका अनुयायीहरूले यो पटक विद्रोहमा लाग्नुपर्छ। म त्यही आह्वान गर्छु, एक धक्का दिनुपर्छ होइन, त्योको नाम लिइरहनु उचित हुँदैन। जसले अहिले चाहिँ तपाईँको यो संविधान मैले अस्ति सुन्ने लाज लाग्यो, म त कहिलेकाहीँ रेडियो बन्द गर्छु सुन्दा बिपी कोइरालाको भावना यो संविधानमा परिलक्षित भएको छ अरे। यसलाई सफल बनाउनु बिपी कोइरालामाथिको सच्चा इमान्दारिता हो भनेर काङ्ग्रेस नेताले भनेको सुन्दा मलाई आफूलाई लाज लाग्यो। मैले भने नि अब कहीँ त मतलब चुनाव भएन, उहाँहरूमै भन्नुहुन्छ चुनावको प्रणाली पनि भएन, सरकारमा बस्ने मान्छेहरू बेठिक भए, जो बसे नि ओलीजी बस्दा यताकाले भन्छन्, यताका बस्दा उताकाले भन्छन्, सबै बेठिक त रहेछन् नि त, असल भन्न कोही पनि सक्दैन। नेपाली काङ्ग्रेसको भ्रम चाहिँ केपी ओलीले सिर्जना गर्छ, पुष्पकमल दाहालले, माधव नेपालले त भने होइन होला, काङ्ग्रेसकै नेताहरूले गर्छन् भने होला। हामीलाई समाप्त पार्दा नै उहाँहरूको कल्याण हुन्छ भन्ने कुरा सोच्नु भयो र हाम्रो बारेमा बोल्नु भएन। हामी ठिक छ, हामी रहौँला नरहौँला, हामीलाई नेपाली काङ्ग्रेस र देशप्रति चिन्ता छ, तर सत्ताको लोभले गर्दा शेरबहादुरजी, रामचन्द्रजी जस्ता मान्छेले त त्यो बिपीको कुरा सम्झने कुरै भएन। उहाँकै भाइ भतिजाहरूले पनि त्यो बिपीको बाटोलाई छोडे र हामीसँग कुनै सम्पर्क छैन, सम्बन्ध छैन। अब अहिले टिकट नपाएको कारणले गर्दा शेरबहादुरजीले उहाँलाई 40% टिकट नदिया कारणले गर्दा विद्रोह गर्छौँ भन्ने अप्रिय निर्णय गर्छौँ भन्ने कुरा, एक त यो गर्न केही गर्न सक्दैन, नि दासहरू हुन्, शेरबहादुरको एकलौटी र नेपाली काङ्ग्रेस समाप्त पनि। सत्ताको लागि जे पनि गर्ने, जुन पद्धतिको विकास हामीले गऱ्यौँ नि, सत्ताको लागि जे पनि गर्ने, सत्ताको लागि जस्ता मान्छेलाई पनि अँगालो मारेर हिँड्ने। बिपी कोइरालाले भन्नुहुन्थ्यो सत्ताको लागि सिद्धान्त पनि बेची खानु भनेर। बिपीले त के भन्नुभएको थियो भने जुन दिन नेपाली काङ्ग्रेसले सिद्धान्तलाई छोडेर सत्तालाई प्राथमिकता दिनेछ, यो कोट एन्ड कोटमा भनेछु मैले, त्यो दिन नेपाली काङ्ग्रेस निरर्थक हुनेछ भन्नुभएको छ। त्यो त भइसक्यो त, भइसक्यो। ओलीजीलाई हटाउनको लागि शेरबहादुरजी प्रयोग हुनुभयो। अब त्यो उहाँको राष्ट्रिय अन्तर्राष्ट्रिय कारण के होला थाहा छैन, नत्र कहीँ 23 सिट ल्याएको मान्छेलाई अब कसरी प्रधानमन्त्री हो, त्यो पनि त्यो व्यवस्था पनि चले। सत्तामा गएर उहाँलाई एक्चुअली जिल्ला देशभरि घुम्न सक्नुहुन्छ उहाँ अहिले। किनभने मैले यो कुरा किन भनिरहेको छु भने मैले शेरबहादुरजीबाट टिकटको आशा पनि गरेको छैन। अब त्यो आशामा थर्काउन खोजेका मान्छेहरूले त्यस्तो कुरा बोल्न सक्छन्? कारवाही त अब मैले मात्रै थिएँ, मैले गरेकै हो नि त। अब रातो पासपोर्ट बेच्नेलाई लगेर कारवाही गर्नु परेन, तर आफ्नो पार्टीको भएपछि त जोगाउनु पर्थ्यो नि त तपाईँ। जोगाउने भनेर अब त्यस्तो नैतिक जिम्मेवारी पनि त कुरा अब रामचन्द्रजीको मन्त्री नै गयो र काङ्ग्रेसमा मलाई प्रवेश गर्नबाट वञ्चित गराए। त्यो एउटा त मैले चुनाव लड्ने कुरा निष्कर्षमा पुगेको कुरा रामचन्द्र पौडेलले बुझ्यो भने ऊ चुनावै लड्दैन। कथम कदाचित लडिहाल्यो भने पनि मसँग पराजित हुन्छ र मैले त सक्दा त उसको जमानत जफत गर्नुपर्ने हो, नसके पनि 2/3 मात्रै मैले जित्नुपर्छ भने रामचन्द्र पौडेल लड्दै नलडे हुन्छ गोविन्दराज जोशीसँग। अहिले एकजना मान्छे भोलि भोट पार्टीको उम्मेदवार भयो भने अलिकति मान्छेले भोट हाल्ला, गठबन्धनको भोट हाल्ला। एकजना मान्छे तपाईँले नाम दिनु होला मलाई टेलिफोन गरेर, फलानाले चाहिँ रामचन्द्रलाई मान्छ भनेर, कोही छैन। यो गठबन्धन भनेको सिटको देखाउने कुरा हो। सिट बाँडफाँड नमिलेर गठबन्धन टुट्दैन, एउटा कुरा बुझिराख्नुहोस्। गठबन्धन हुन्छ यो गठबन्धन शेरबहादुर देउवा, पुष्पकमल दाहाल, माधव नेपाल, बाबुराम भट्टराई, उपेन्द्र यादव, नेपाली काङ्ग्रेसका प्रभावशाली नेताको परिचय बनाउनुभएका तर आज त्यो सानेपा काङ्ग्रेसमा नरहनुभएका पूर्व मन्त्री गोविन्दराज जोशीसँग चुरोकुरोमा संवाद गर्दैछु। सबभन्दा पहिले म उहाँलाई चुरोकुरोमा स्वागत गर्छु। यहाँलाई चुरोकुरोमा हार्दिक स्वागत छ। धन्यवाद। धन्यवाद। तपाईँले उम्मेदवारी घोषणा गर्नुभयो तनहुँबाट प्रतिनिधि सभाका लागि, मङ्सिर 4 गतेको चुनावका लागि उम्मेदवारी घोषणा गर्नुभयो। तपाईँले यसअघि पनि भन्दै आउनुहुन्थ्यो आफ्नो टिकट आफै ल्याउँ अभियानमा छु म भनेर, त्यो पनि पुरा गरेको देखियो। स्वतन्त्र काङ्ग्रेसबाट तनहुँ क्षेत्र नम्बर 1बाट उम्मेदवारी घोषणा गर्नुभयो। यो स्वतन्त्र काङ्ग्रेस भनेर तपाईँले
के इङ्गित गर्न खोज्नुभयो? यो उम्मेदवारी घोषणा गर्न अलि हतारो गर्नुभएको हो कि ठिक समयमा गर्नुभयो कि वास्तविकता चाहिँ के गर्न खोज्नु भएको हो? मैले यहाँबाट सुरु गरेँ। अनि एउटा त के भनेदेखि उम्मेदवारी घोषणा गरेको चुनाव लड्नको लागि, त्यसमा केही दुविधा हुने कुरै भएन। अब मेरो चाहिँ के धारणा हो भनेदेखि नेपाली काङ्ग्रेस एउटा संस्कृति हो, एउटा कल्चर हो क्या, यो एउटा संस्कार हो क्या। विश्वविद्यालय हो पनि भन्छन् कति, होइन, संस्कार हो। अब यो एउटा पद्धति हो र यो चाहिँ नेपाली काङ्ग्रेस हुनको लागि सदस्यता रसिदले हुने र नहुने भन्ने कुरा चाहिँ हुँदैन, होइन। आज कति लाख मान्छेहरूले चाहिँ तपाईँको नेपाली काङ्ग्रेसलाई भोट हाले, सबै त सदस्य चाहिँ नहोला नि त, होइन। अब यहाँ अहिले काङ्ग्रेसमा के भयो भनेदेखि अब म चाहिँ तपाईँको कठिनभन्दा 17 साल पछाडिका कठिनभन्दा कठिनका दिनहरूमा नेपाली काङ्ग्रेस पार्टीलाई सहयोग गर्दै आएको र अहिले यो शेरबहादुर र रामचन्द्र पौडेलको काङ्ग्रेसले अब यो काङ्ग्रेसमा हुँदै नहुने कामहरू गर्यो मेरा विरुद्धमा। हुँदै नहुने भने मतलब मैले सुने मलाई पार्टीबाट निष्कासन गर्यो भनेर, तर मलाई अहिलेसम्म थाहा छैन, मलाई कुनै जानकारी पनि छैन, पत्र पनि आएको छैन, पत्र पनि छैन। मतलब यस्तो जाली पार्टीको भनाइप्रति कसरी विश्वास गर्ने? अर्को कुरा के हो भने अब कहिलेदेखि कहिलेसम्म त म काङ्ग्रेस हुन नपाउने, त्यो आजीवन त्यो निर्णय भएको छ भन्छन्। किनभने अहिलेसम्म त्यो मिति नहालेपछि त आज लेखिदिएपछि फेरि अर्को 6 वर्षलाई भयो अथवा जति वर्षलाई पनि भयो नि त। किनभने मलाई अहिलेसम्म मिति नदिए अब चिठी दियो भने अब लागू हुने भयो भन नि। यो नेपाली काङ्ग्रेस अहिले एउटा चाहिँ नेतृत्व चाहिँ जाली झेलीहरूको नेतृत्व भयो क्या। मेरो हकमा है मैले कुरा गर्दाखेरि मैले एउटा त मेरो अधिकार हो, बहुदलीय व्यवस्थामा पार्टी कुनै पनि पार्टीमा कोही पनि मान्छेले म सदस्य बन्छु भन्छ भने दिन्न भन्न पाइँदैन। तर अनुशासन पनि मान्नुपर्छ होला। अप्रजातान्त्रिक, तर जिम्मेवारी नदिने कुरा अर्को कुरा हो। सदस्य बन्न पाइँदैन त्यो कुरो होइन, यो त राइट हो नि त। मल्टी पार्टी सिस्टम भने के त? मलाई कुनै पनि पार्टीमा कोही पनि मान्छे सदस्य बन्छु भन्छ भने त्यो अपर्च्युनिटी खुला गर्नुपर्छ। तर अब पार्टीले जिम्मेवारी दिने कुरा त्यो पार्टीको कुरा हो, जिम्मेवारी चाहिँ राइटको कुरा होइन, तर सदस्य बन्ने कुरा राइटको कुरा हो। मलाई त अब यो गणतन्त्र आयो भन्छन् होइन, गणतन्त्रको संविधान अन्तर्गतको पार्टी नेपाली काङ्ग्रेस न सूचना दिन्छ न पुनरावेदन दिनलाई त्यसको उप उजुर पनि लाग्छ होला नि त। कहीँ म सर्वोच्च अदालतमा जान्थेँ होला, अब जानकारी नै छैन। टेलिफोन गरेका छन् रे त्यहाँ केन्द्रीय कार्यालयबाट जिल्लालाई कि गोविन्दराज जोशीको सदस्यता नवीकरण नगर्नु। जिल्लाले पनि केही भन्दैन, फेरि जिल्लाले पनि केही भन्दैन। किन यस्तो अप्ठ्यारो बनाएको तपाईँलाई? होइन, त्यही त। अब यो जाली झेलीहरूको पार्टी भएको हुनाले नेपाली काङ्ग्रेसप्रति विश्वास गरेर बस्ने कुरा त भएन। तर एउटा कुरा नि सुन, त्यसै कारणले गर्दा मैले चाहिँ के भन्दाखेरि म अब उमेरले पनि मेरो एउटा प्रतिबद्धताको कारणले पनि म अहिले अरू पार्टीमा जाने सम्भावना रहेन र म एउटा स्वतन्त्र नागरिकको हैसियतले मैले तनहुँ जिल्लाका दुईवटा कुरा मैले गर्न खोजेको। एउटा, तनहुँ जिल्लाका तमाम नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू लामो समयदेखि मसित रहे, उनीहरूलाई मैले त्यसै छोड्न त मिलेन होइन। त्यस कारणले गर्दा उनीहरूको एउटा उनीहरूलाई भरोसा दिनको लागि पनि म यसपटक उम्मेदवार यो अन्तिम पटक हो हुन त। अब म अर्को पटकबाट सायद मलाई शारीरिक अवस्थाले पनि नदेला। दोस्रो चाहिँ के हो भनेदेखि मैले के पनि भने मैले भनिराखेको छु, देशभरका नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू हामी यदि बिपी कोइरालाका हामी सच्चा कार्यकर्ता हो भने ठिक कि त शेरबहादुर र रामचन्द्र पौडेलले गरे ठिक हो भन्नु पर्यो। ठिक हो भने मलाई केही आपत्ति छैन। ठिक होइन भने त बिपीले भन्नुभएको छ ठिक होइन भनी मान्ने या दास हुन् या चरम अवसरवादी हुन् भनेर भन्नुभएको छ। आफूलाई उहाँहरूले दास या चरम अवसरवादी के हो त्यो भन्नु पर्यो।
र शेरबहादुर र रामचन्द्रलाई के गरिदिनु पर्यो त तिनीहरूले जस्तो नि तपाईँले होइन उनी यसो अहिले सबैको चाहे शेरबहादुरको त स्वाभाविक हो, रामचन्द्र पौडेलको त स्वाभाविक हो सत्ता उनीहरूको लागि, तर सबै मान्छेहरू जो पाउँदैनन् टिकट पनि पाउनेवाला छैनन्। अब अहिले झन् कस्तो निर्णय भएको छ, अब गठबन्धन 5 दलीय गठबन्धन छ। मान्छेलाई आफ्नो मताधिकारबाट रोक्ने प्रणाली पनि प्रजातान्त्रिक हुन्छ। यो अहिलेको प्रणाली, नेपालको प्रणाली नाम गणतन्त्र भए पनि यदि यो गठबन्धनको प्रणाली हामीले कायम गऱ्यौँ भने विश्वकै अप्रजातान्त्रिक प्रणाली यो नेपालको हुन्छ, जसले जनताको मताधिकारको अधिकारलाई खोसेको हुन्छ। मलाई रुखमा भोट हाल्न मन लाग्यो, पाइँदैन। मलाई हँसिया हतौडामा भोट हाल्न मन लाग्यो कुनै पार्टीका, मलाई चाहिँ अर्को केमा कलममा भोट हाल्न मन लाग्यो, पाइँदैन। पार्टीले निर्देशन गर्छ फलानो जिल्लाको फलानो निर्वाचन क्षेत्रमा तिमीहरूले फलानालाई भोट हाल भनेर। यो फरक छ। काङ्ग्रेस पार्टीका मान्छेले काङ्ग्रेस पार्टीलाई, माओवादीका कार्यकर्ताले माओवादीलाई, समाजवादीका कार्यकर्ताले समाजवादीलाई भोट हाल्ने कुरा स्वाभाविक हो, त्यो पार्टीको निर्देशन चल्छ। तर एउटा पार्टीले अर्को पार्टीलाई भोट हाल, आफ्नो पार्टीलाई भोट हालिस् भने कारबाही हुन्छ भन्ने व्यवस्था त विश्वमै छैन ल। र योभन्दा अप्रजातान्त्रिक कुनै हुनै सक्दैन। र यस्तो अप्रजातान्त्रिक काम शेरबहादुरले गरेछ, रामचन्द्र पौडेलले गरेछ भने बाँकी केन्द्रीय सदस्यहरू चुप लागेर बस्छन् भने तिनीहरू अस्तित्वविहीन, मतलब यो के भने आत्मा नभएको मान्छे, मुटु नभएको मान्छेको शरीरले के गर्छ? तपाईँले यति भनिरहँदा जस्तो नेपाली काङ्ग्रेसमा शेरबहादुर देउबाको अपोजिट पोल भनेर हामी शेखर कोइरालालाई चिन्छौँ। रामचन्द्र पौडेल त विलिन भइसके, कुनै समय शेरबहादुरको अपोजिट जस्ता थिए, आज शेरबहादुर र रामचन्द्रमा फरक छुट्याउन सकिँदैन। शेखर कोइरालाको तपाईँ र म कुराकानी गरिरहँदा 1 घन्टा अगाडि लगभग उनीहरूको समूहको छुट्टै बैठक बस्यो। उनीहरू निरन्तर रूपमा भातृ संस्थामा भाग खोजिरहेछन्, 40% को दाबी गरिरहेछन्, शेरबहादुरले सुनेको नसुनै गरिरहेछन्। आज उनीहरूले निर्णय गरे यदि 40% भाग पाइएन भने हामी चुप्प लागेर बस्दैनौँ, अप्रिय निर्णय पनि हुनसक्छ, हामी चाहिँ समानान्तर कमिटी पनि बनाउन सक्छौँ तलसम्म भने। के तपाईँले यही गरून् भन्न खोज्नुभयो? दास नभएर होइन, यो जान्नुहोस् न, म त स्पष्ट कुरा मेरो के हो भने, या त शेरबहादुर र रामचन्द्र पौडेललाई घुँडा टेकेर गएर उनीहरूले मानुन्, उसको इतर हुँ भन्नेहरू म त या दास हुन् या अवसरवादी हुन्। सत्ताकै लोभमा उनीहरू लागिरहेका छन्। 5 वर्ष सत्तामा नगए के हुन्छ? म 18 वर्ष म त सत्तामा छैन भन्दा डेमोक्रेटिक मुभमेन्टको लागि हिजो पञ्चायतको विरुद्ध पनि त हामी लड्यौँ नि त। आज हाम्रो सिस्टमले हाम्रो अधिकार खोसेको छ भने त्यसको विरुद्ध शेखर कोइरालालाई, शशाङ्क कोइरालालाई चुनाव लड्नै पर्छ। नेपाली काङ्ग्रेस जब समाप्त हुँदैछ, म तपाईँलाई भन्छु यो चुनावपछि नेपाली काङ्ग्रेस भनेर फेरि तपाईँले सोचिरहनु पर्दैन, समाप्त हुन्छ भन्नाले काङ्ग्रेस भन्ने सङ्गठन नै रहँदैन। अब सुन्नुहोस् न, काङ्ग्रेस भन्ने सङ्गठन बिस्तारै यो शेरबहादुर र रामचन्द्र पौडेल प्रयोग भए त्यसमा काङ्ग्रेस सिद्ध्याउनको लागि। अब 5 पार्टीको एउटा घोषणापत्र काङ्ग्रेस रह्यो, त्यहाँ कहाँनिर छ काङ्ग्रेसको भनेर खोज्ने। अब बिस्तारै तपाईँको गठबन्धनको एउटा चुनाव चिन्ह भन्ने कुरा पनि चले नभए पनि अब 5 पार्टीको मिलाउनु पर्यो नि त, होइन? रुखको बिड बनाउने होला, हँसिया हथौडाको, होइन, त्यहाँ हँसिया हथौडाको के हँसिया राख्ने होला, अनि त्यहाँबाट कलमको टुप्पो बनाउने होला। यस अब मतलब साझा कमन चिन्ह होइन, कमन घोषणापत्र भएपछि कुन चाहिँ कार्यक्रम लागू हुने, कसको त्यो कहाँनिरको लागू हुन्छ ल? भोलि शेरबहादुरजीले प्रधानमन्त्री हुनुभयो, पुष्पकमल दाहालले प्रधानमन्त्री हुनुभयो, माधव नेपालले हुनुभयो, घोषणापत्र समेत लागू गर्न परेको परेन?
भन्दा लोकतन्त्र त सिद्धियो। तालमेलसम्म ठिक हो। तालमेल त हुन्छ राजनीतिमा। तालमेल चाहिँ कस्तो हुन्छ भन्नु होला भने अब स्वाभाविक रूपमा पार्टीलाई लाग्यो कोही मान्छे पार्लियामेन्टमा सिनियर मान्छेहरूको आवश्यकता पनि हुन्छ। त्यसलाई जिताउने धेरै तरिकाहरू हुन्छन्। तालमेलै भएर उम्मेदवारै नदिने कुरो त राम्रो हुँदैन। कमजोर उम्मेदवार उठाइदिने, कमजोर उम्मेदवार दिने हुन्छ होइन। सिनियर लिडरहरू हारुन् भन्ने मल्टी पार्टी सिस्टममा सोच्नु हुँदैन। त्यो स्वाभाविक हो। स्वाभाविक हो नि। बोकेले दाइँ हुँदैन भन्छन् नि त, के भन्ने थियो हाम्रो परम्परा उखान। दाइँ गर्न गोरु नै चाहिन्छ। गोरु नै चाहिन्छ। पार्लियामेन्ट चलाउन पनि सिनियर लिडरहरू चाहिन्छ क्या। अहिले पार्लियामेन्टको हैसियत त देख्नु भएको छ नि तपाईँले, छैन नि, कम छ। त्यस कारणले गर्दाखेरि अब तपाईँको यो निर्वाचनपछि तपाईँको र यो निर्वाचनको होल लक्ष्य फेरि सत्ता भयो क्या। प्रधानमन्त्री बनाउने, मन्त्री हुने होइन, आफ्नो सिद्धान्त लागू गर्ने, बहुमत आफ्ना मान्छेहरूलाई टिकट दिँदाखेरि होइन। अब अरू पार्टीका मान्छे ल्याएर पनि टिकट दिनुहुन्छ, तर आफ्नो पार्टीमा ल्याउने कुरा स्वाभाविक हो। त्यस्तो गर्न सकिन्छ। तर अहिले त कस्तो हो भने अब पार्टी अलग रहने, घोषणापत्र एउटै। अब कहीँ शेरबहादुरजी गएर हँसिया हतौडामा भोटाल भन्नु पर्यो, चितवनकै सुनेका छौँ त हामीले। अब पनि फेरि कहीँ पुष्पकमल दाहाल गएर रुखमा भोटाल भन्नु पर्यो। अब रामचन्द्रजीले त भनिहाल्नु भयो हँसिया हतौडा पहिला जस्तो छैन, अहिले त धान काट्ने हो, पहिला पो के काट्ने थियो। मैले भने यो विकृतिको चरम रूप उत्कर्षमा आज हामीहरू पुगेका छौँ होइन। अब अर्को कुरा सरकार बन्यो भन्छन् कि के भयो त ल। शेरबहादुरजीको नेतृत्वमा सरकार बनेर काङ्ग्रेस त अरू पार्टीसँग मिल्न बाध्य त हुनु पऱ्यो कि परेन। पार्टी कमजोर भएछ, महँगी त्यत्तिकै बढाएछ होइन। कार्यकर्ताहरू जनताहरू व्यापक असन्तुष्टि छ। यो भए मतलब शेरबहादुरजीको सरकार नबनिदिएको भए के हुन्थ्यो। उहाँले भन्नुभयो भने केपी ओलीको सरकारभन्दा रुन पनि पाइएको थिएन, हाँस्ने त परै छ। केपी ओलीको सरकारले दिएको शास्तिबाट म प्रधानमन्त्री बनेपछि जनताले केही राहत महसुस गरेका छन् भने उहाँ शेरबहादुर देउवाले नै भने। तर अब हामीले त महसुस गरेका छैन। मैले त तपाईँले केही तात्विक फरक पाउनु भएको छैन के। अब महँगी बढाएछ मान्छेमा म गोविन्दराज जोशी यो देशको गृहमन्त्री भएको मान्छे होइन। 8-9 वर्ष मन्त्री भएँ म, 17 वर्ष सांसद भएँ। मेरो छोरा मरणासन्न गरी पिटिँदाखेरि पुलिस प्रशासन त्यहाँ सुरक्षा गर्न त गएन। अहिलेसम्म जारी दरखास्त पनि लिएन। सुरक्षाको अवस्था यस्तो छ। मेरो त त्यो हाल हुन्छ भने यहाँ जनताको के होला, बोल्न सकेका छैनन् भएर हुन्छ। एउटा कुरा चाहिँ हो, एउटा बोल्यो भने अर्को भाउँतो लगाइदिन्छ कि शेरबहादुरले भन्ने डर, अर्को बोलेर केही पनि हुँदैन किन बोल्ने भनेर पनि होला। जनता बोलेका छैन, तर जनताभित्र धेरै ठुलो असन्तुष्टि छ अहिले। त्यो काङ्ग्रेस पार्टीभित्र पनि छ, काङ्ग्रेस पार्टीका कार्यकर्ताहरूमा पनि छ, तर बोल्न सकिरहेको छैन। र त्यसैले मैले के भने मेरो यो आह्वान हो तपाईँकै यो टेलिभिजन मार्फत, म सम्पूर्ण देशभरिका अहिले तपाईँको यो स्थानीय निकायमा टिकट बिक्री भयो। अब नेपाली काङ्ग्रेस बिपीको सिद्धान्तलाई पछि लाग्ने मान्छे ठेकदार क्रसर उद्योगवालाहरू बाहेक अरू कोही पनि हुँदैन। अब किनभने अब टिकट उनीहरूले पाउँछन्, चुनाव उनीहरू नै लड्न सक्छन्। ठेकेदारहरू, क्रसर उद्योगवालाहरू, म्यान पावरवालाहरू, यो तिनवटा चाहिँ अबलाई शेरबहादुरजीहरूले सक्कली नेपाली काङ्ग्रेसमा त यिनीहरू रहेछन्, हामीले बल्ल बुझ्यौँ भनेर टिकट सबै तिनीहरूलाई दिने हो। निष्ठावान काङ्ग्रेसले जो सङ्गठन बनाउन मरिमेटेर लाग्यो उसले टिकट पाउने सम्भावना छैन। अब
त्यो त 100% छैन। तर उहाँहरू पनि भन्न थाल्नुभयो कि म चुनाव लड्न सक्दैन। शशाङ्क कोइरालाले स्वयं भन्नुभयो 6 करोड मेरो खर्च भएको छ भनेर। भने सामान्य निष्ठामा बसेको काङ्ग्रेसको एउटा इमान्दार कर्मठ सिपाहीले 6 करोड खर्च गरेर चुनाव लड्ने अवस्था छ र? अब निर्वाचन प्रचण्ड स्वयंले भनिसके यो यस्तो निर्वाचन प्रणाली रह्यो भने गणतन्त्रै रहन्न कि भन्ने डर लाग्न थाल्यो भनेर। होइन, त्यो त अब यति मतलब 63बाट 73 भनौँ न, अहिले भर्खर चाहिँ यति चाँडै यति कुरा पनि नसोचिकन यस्तो व्यवस्था ल्याउनु उचित थियो त? भन्न त पायो, बदमासी गर्ने होइन, आज देशले धोका त पायो नि। नेपाल बहुदलीय व्यवस्थाभन्दा उत्तम व्यवस्था विश्वमा छैन। तर नेपालमा बहुदलीय व्यवस्था भनेपछि मान्छेले लाठो लिएर आउलान् जस्तो भइसक्यो। संसदीय व्यवस्थामाथि त्यस्तै प्रश्न उठ्न थालिसक्यो। त्यो त मैले उठा त होइन नि, तपाईँले सुनिहाल्नुहोस् ठाउँ ठाउँमा। भन्दाखेरि यत्रो विसङ्गति र विकृतिको जिम्मेवारी कसैले लिनुपर्छ कि पर्दैन? त्यसो भए तपाईँले बहुदलीय व्यवस्था सुन्दर, यसको विकल्प छैन भनिरहँदा नि अहिले यो व्यवस्थामाथि प्रश्न उठ्यो, पात्र खराब भयो कि प्रवृत्ति खराब भयो कि प्रणाली खराब भयो? होइन, अब बहस त यहाँ हुनु पर्यो नि। होइन, यस्तो कुरा के हो भनेदेखि तपाईँको जुनसुकै व्यवस्था पनि नेतृत्वमा भर पर्छ। लिडर इज नट मेड बट बर्न भन्छन् के। नेता चाहिँ जन्मिन्छ अरे, बन्दैन अरे। प्रधानमन्त्री बन्छ, बनाउन सकिन्छ, बहुमतीय प्रधानमन्त्री हुन्छ। पार्टीको सभापति बन्छ, तर नेता बनाउन चाहिँ जन्मेको हुन्छ। अब इतिहासको कालखण्डमा विश्वमा कहीँ हामीले हेऱ्यौँ भने कतिपय मान्छेको हामी नाम सम्झन्छौँ, कतिको हामी सम्झँदैनौँ। त्यही कारण हो। त्यसैले प्रणाली यो मल्टिपार्टी सिस्टमको संसदीय प्रजातन्त्रकोलाई कुरूप बनाइयो अहिले क्या। यो अहिलेको संविधानमा, संविधानले गर्दा यस्तो भएको हो। संविधानले गर्दा, संविधान त बनाएको त हो नि। त्यो त अब यता हेऱ्यो जनताको भावनालाई हामीले कतिपय राष्ट्रिय मुद्दाहरूमा जनतामा त पुग्न सकेनौँ नि त, होइन? मान्छेको बारेमा भ्रम छ। नागरिकताको ऐन आयो अहिले, ठिक हो कि बेठिक हो, जनताले के बुझ्ने? एमसिसी आयो, एसपिपी आयो, होइन? भन्दाखेरि सरकार यो जिम्मेवारी सरकारको हो क्या। बेठिक भए गर्न हुँदैन, ठिक भए जनतालाई चित्त बुझाउनुपर्छ क्या। अब बेठिक पनि नभन्ने, जनता कहाँ जाँदा पनि नजाने, सेन्टिमेन्टल कुरा गर्ने, उटपटास कुरा गर्ने त राजनीति त हुँदैन नि त। कसैले बेठिक कुरा गरे भने राम्रो काम भएको भए रहेछ, बेठिक गरे भने त्यसलाई त नङ्ग्याउनु पऱ्यो नि त सरकारले, त्यो पनि सक्दैन। भन्दा यस्तो व्यवस्थाले आज जनतालाई एकदमै वास्तवमा दुःख दिएको छ क्या अहिले। अब यो जनतालाई दुःख दिएको छ, ठिक छ, यो सबै देखिरहेको छ। तर यस्तो व्यवस्था ल्याउनुमा त तपाईँ पनि त जिम्मेवार हो नि त। तपाईँको त्यति बेलाको पार्टी, तपाईँ नेपाली काङ्ग्रेस पनि जिम्मेवार हो नि त। तर बिपी कोइरालाको तपाईँले बारम्बार नाम लिनुभयो। बिपी कोइरालाले परिकल्पना गरेको अहिलेको अवस्थाभन्दा तपाईँ हाँस्नुहुन्छ, किनभने त्यो ठिक छैन। त्यस्तो बिपी कोइरालाको संस्कारमा हुर्किएर बन्दै आएको पार्टी र अहिलेको प्रधानमन्त्री त उहाँले विश्वास गरेको मान्छे हो नि त, नेभी सङ्घको अध्यक्ष बनाएको बिपी कोइरालाले, शेरबहादुर देउवा। अहिले काङ्ग्रेसको सभापति पनि उही हुनुहुन्छ। रामचन्द्र पौडेल, तपाईँकै हाराहारीका सबै मान्छेहरू जो बिपीले पत्याएका मान्छेहरू आजको काङ्ग्रेसको नेतृत्वमा हुनुहुन्छ। किन बिपीले पत्याएका मान्छेले चलाउँदा पनि काङ्ग्रेस र देशको यो हाल भयो त? बिपीले के भन्नुभएको छ भने त्यो हामीले बिपी विचार राष्ट्रिय समाजले निकालेका पुस्तकहरूको पछाडिपट्टि अथवा यो राजा राष्ट्रियता र राजनीति भन्ने किताब छ, त्यसमा गणेश राजजीले लेख्नुभएको छ। बिपीले के भन्नुभएको रहेछ भने बिपीले म मरेपछि नेपाली काङ्ग्रेसमा मेरो भावनालाई परिष्कृत गरिनेछ, गलत व्याख्या गरिनेछ र मैले लिएको अडानलाई चाहिँ छोडिनेछ भन्ने कुरा मलाई पक्का छ भन्नुभएको छ। उति बेलै त्यो हेर्नु होला एकचोटि। मैले नेपाली काङ्ग्रेसको इतिहास लेख्नुपर्ने थियो, लेख्न सकिनँ। अब म सक्दिनँ होला।
र मैले मेरो नेपाली काङ्ग्रेसको बारेमा मेरो दृष्टिकोण, अन्तर्राष्ट्रिय सम्बन्धका बारेमा मेरो दृष्टिकोणमा निरन्तरता छ। तर म मरेपछि मेरा यी अडानहरूका बारेमा गलत व्याख्या गरिनेछ भन्ने मलाई पक्का छ भन्नुभएको छ। जुन कुरा आज भइरहेछ। आज भइरहेछ उहाँले पक्का भनेको त अहिले तपाईँले नाम लिएकै मान्छेहरूलाई हो नि त। नेपाली काङ्ग्रेसको भ्रम चाहिँ केपी ओलीले सिर्जना गर्यो, गर्छ, पुष्पकमल दाहालले, माधव नेपालले त भने होइन होला, काङ्ग्रेसकै नेताहरूले गर्छन् भने होला। तर तपाईँहरू जो बिपीको विचारको पथ प्रदर्शक हुनुहुन्थ्यो, जसले बिपीको वास्तविक विचार ग्रहण गर्नुभएको थियो र आजको स्थिति ल्याउन हुन्न भनिरहनु भएको थियो, तपाईँहरू किन कर्नरमा पर्नुभयो त? तपाईँहरू किन त्यहाँ हुनुहुन्न? त्यही कारणले हामीले बढ्ता वास्तवमा बिपीको आइडियोलोजी भन्दा धेरै टाढा जानु हुँदैन भन्ने कुरा हामी लाग्दाखेरि अब हामीहरू जस्ता मान्छे, धेरै नेपाली कङ्ग्रेसका धेरै मान्छेहरूलाई वास्तवमा यही अहिलेकै नेतृत्वको पालामा समाप्त गरियो र हामी बिपीसँग काम गरेको मान्छे हौँ। यो उद्घोष किन गरेका छन् त? यो धम्की हो तर्साउनुलाई, शेरबहादुरलाई तर्साउनुलाई। तर्सिन्छन् शेरबहादुर? मलाई लाग्छ तर्सिँदैन। के हुन्छ त? के देख्नुहुन्छ काङ्ग्रेस? होइन, शेरबहादुरले उसले आफ्नो मन अब अलिअलि दिन्छ, दुई चार सिट दिने कुरा स्वाभाविक हो। अरू चाहिँ आफ्नै ग्रुपमा पुग्दैन, उनीहरूलाई त्यो 40 दिने भन्ने कुरै भएन। यिनीहरू रोइ कति चुनावमा जान्छन्, हार्छन्, बस्छन्। भनेपछि कतिपयको बाहिर आकलन के छ भने शेरबहादुरले 40% नदिने र भातृ संस्थामा यस्तै मनपरी गर्ने हो भने शेखरको समूहले पार्टी पनि फुटाउन सक्छ भन्नेहरू पनि छन् चुनाव अगाडि नै। त्यो सम्भावना देख्नुहुन्छ? होइन, पार्टी फुटोस् भन्ने त म भन्न चाहन्न, तर शेखर कोइरालासँग त्यो आँट छैन। भने त्यो समूह अब रामचन्द्र जस्तै विलिन भएर जाने हो जान्छ भने यो चुनाव पछाडि त्यस्तो कुनै समूह रहँदैन, शेरबहादुरको एकलौटी हुन्छ र नेपाली काङ्ग्रेस समाप्त पनि हुन्छ। त्यति बेला यो काङ्ग्रेसका नेता कार्यकर्ता जो छन् नि अहिले पनि काङ्ग्रेस भएन लागेका, तिनीहरूको अवस्था र तिनीहरूको अभिभावकत्व कसले लिन्छ? नै तपाईँले हेर्नुभयो भने मसँग देशभरिका मान्छेहरूसँग कोही यहाँ आएर कोही टेलिफोन सम्पर्कमा हुन्छ। पार्टी सारा कार्यकर्ताहरू निराश छन्, अहिले निराश, डिप्रेस छन्। त यस्तो निराश र डिप्रेस्ड भएको कार्यकर्ताले यो पार्टीलाई बचाउन सक्छ? अनि आफ्नो भविष्य कसको? अब काङ्ग्रेस निराश भएका कार्यकर्ता मेरो त मैले भविष्य देखाएको छैन भने अब कार्यकर्ताको के बिचरा, के भविष्य होस्? रोइ बस्छ। भनेपछि राजनीतिक भ्याकुम त हुने पनि एउटा डेमोक्रेटिक त्यो हुन्छ निरर्थक भयो त। अहिले नेपाली काङ्ग्रेसको प्रयोग भएको हो नि त। तपाईँ यसो भन्नुहुन्छ शेरबहादुर देउबा गठबन्धन गरेर हामीले स्थानीय तहमा त्यत्रो जित्यौँ, काङ्ग्रेस ठुलो पार्टी बन्यो। गठबन्धन गर्नुभन्दा अगाडि मलाई चाहिँ उहाँहरूले प्रधानमन्त्री 23 सिटबाट प्रधानमन्त्री बनाइदिनु भयो, गण्डकीमा मुख्यमन्त्री भयो। के भने काङ्ग्रेस सत्तामा जान पायो रे। अनि सत्तामा गएर के भयो? तर उहाँकै पार्टीभित्रको अर्को समूहले यो प्रश्न सोध्ने हैसियत किन राख्दैन? छैन हिम्मत। तपाईँ पनि टिकट नपाउने पक्का भएर अथवा? अहिले म त अब पहिलादेखि भनिरहेको छु नि यो कुरा, टिकट पाउने कुरा पक्का भएर भन्दा त मिल्छ। किनभने मैले भने मलाई जब कारबाही गरेको सूचनासम्म दिँदैन त्यो पार्टीले टिकट। यो कुरालाई हुन त पुरानो घाउ कोट्या जस्तो होला, मैले अन्यथा मन लागे चाहिँ जो तपाईँलाई कारबाही गर्ने समितिमा हुनुहुन्थ्यो, अहिले काङ्ग्रेसको उपसभापति हुनुहुन्छ धनराज गुरुङ, उहाँसँग जोडेर तपाईँलाई हेरिन्छ क्या। तपाईँले उहाँलाई कारबाही गर्नुभयो रातो पासपोर्टको कारण, उहाँले रातो पासपोर्ट बेच्नुभयो भन्ने उहाँमाथि आरोप छ लमजुङका रामचन्द्र पोखरेलको अधिकारीको। त्यो विषयमा तपाईँले उनलाई गरेको कारबाहीको प्रतिशोध तपाईँमाथि राखेर कारबाही गरियो, तपाईँलाई साधारण सदस्यबाट निकालिदियो भन्ने हामी सुन्छौँ। वास्तविकता के हो? यो मैले सोधिहालेँ। तपाईँको अलिकति गलत बुझ्नुभयो। मैले धनराज गुरुङलाई कारबाही गर्यो भनेर ऊ रिसाएन, उसको रातो पासपोर्ट बेच्ने धन्दा रोकियो भनेर रिसाएको। त्यो के भयो भने एकजना मान्छेको ओखलढुङ्गामा एकजना मान्छेको घरमा हात हतियार छन् भनेर घर खानतलासी गर्दा धनराज गुरुङ, रामचन्द्र अधिकारीहरूको पासपोर्ट फेला पर्यो, थुप्रै रातो पासपोर्ट फेला पर्यो। अनि बयान गर्दै जाँदाखेरि चाहिँ यिनीहरूले त्यो पासपोर्ट बेच्ने काम गरेका रहेछन्, होइन?
पासपोर्ट बेच्ने काम गरिरहेछन्। अब त्यो मैले अब काङ्ग्रेसकै मान्छेहरू भए हुनाले वास्तवमा मैले त यिनीहरूलाई धेरै कडा एक्सन लिएको नै होइन, तर कुरा के हो भने यिनीहरूले अब त्यो धन्दा चलाउन पाएनन्। रिस त्यहाँ हो क्या मसित, धन्दा बन्द गरिदिएको। धन्दा बन्द गरिदिएको उहाँलाई त पार्टीले साधारण सदस्यबाट पनि निकाले होइन र? निकाले हो। अब त्यो बारेमा अब मलाई धेरै तपाईँ बुझ्नुहोस् होइन। कारवाही त अब म गृहमन्त्री थिएँ, मैले गरेकै हो नि त। अब रातो पासपोर्ट बेच्नेलाई लगेर कारवाही गर्नु परेन। तर आफ्नो पार्टीको भएपछि त जोगाउनु पर्थ्यो नि त तपाईँ। जोगाउने भनेर अब त्यस्तो नैतिक जिम्मेवारी पनि त कुरा अब रामचन्द्रजीको मन्त्री नै गयो, उहाँले छोड्नुभयो। त्यो प्रतिशत तपाईँसँग साधे आयो उहाँले पछि? रामचन्द्र पौडेलले उसलाई प्रयोग गरे त्यसमा। ए प्रतिशत साध्या चाहिँ होइन उहाँले? उसले मात्रै होइन, ऊ चाहिँ त्यो मौका खोजिरहेको थियो। रामचन्द्र पौडेललाई त्यस्तो मान्छे चाहिएको थियो। अनि त्यो भइसकेपछि तपाईँलाई कारबाही गरियो, तपाईँले भन्ने सुन्नु भएको छ। अहिलेसम्म चाहिँ पत्र चाहिँ किन नपठाइएको र तपाईँलाई जानकारी किन? त्यसो भएपछि के हुन्छ भन्नु होला भने जुन दिन पत्र गयो त्यो मितिबाट लागु हुन्छ भन्दै के भनिदियो भने के गर्ने? एउटा अर्को दोस्रो मैले अरू कारबाहीमा जस्तो म पुनरावेदन जान सक्थेँ। केन्द्रीय समितिले निर्णय गर्ने गरे होइन भन्छन्, केन्द्रीय सदस्यहरू हाल थाहा होइन भन्छन्। म चाहिँ सर्वोच्च अदालतमै रिट हाल्न जान्थेँ होला। मेरो यस तपाईँसँग कुरा गर्दा गर्दै मलाई एक्कासी के सोच आयो भने कतै गोविन्दराज जोशीको राजनीतिमा पूर्णविराम लाउनलाई गरिएको स्टन्ट मात्रै त होइन यो? किनभने तपाईँ पुनरावेदन जान पनि पाउनु भएको छैन, तपाईँले पार्टीका आधिकारिक फोरममा गएर बुझ्न पनि पाउनु भएको छैन, यसलाई लिङ्गेरिङ गराएर राखिराखेको होइन। उनीहरूले अब के कारणले होला त्यसमा ककसको मिल्यो होला, त्यसमा शेरबहादुर र रामचन्द्रजी मिले र काङ्ग्रेसमा मलाई प्रवेश गर्नबाट वञ्चित गराए र त्यसैले अब म अहिले 73 हिजोबाट पुगेर 74 लागेँ होइन। अब 5 वर्षपछि भने मूर्खता हुन्छ। अब म चुनाव लड्ने कुरा पनि त्यो अहिले अन्तिम हो। अब देशभरिका साथीहरूको माया ममता छ। तनहुँ जिल्लाका साथीहरूले उठ भन्या हुनाले एकपटक प्रयास गरे हो। अब त यसै पनि मेरो राजनीतिक पूर्णविराम लाग्ने अवस्था समयले गराउँदैछ। तर के भयो भने मलाई म एकपटक पार्लियामेन्टमा जान सकेँ भने पार्लियामेन्टमा पनि अलिकति पार्लियामेन्टमा बोलेको कुरा, मैले तपाईँसँग बोलेको कुरा, बाहिर भाषण गरेको कुरा र त्यति अर्थ राख्दैन यसले। अर्थ त राख्छ, तर जति पार्लियामेन्टमा बोलेको कुराहरूले राष्ट्रिय इस्युहरूमा कतिपयले राष्ट्रिय इस्युहरूमा चाहिँ कोही त्यहाँ बोलेको देखिँदैन होइन। एकदम त्यहाँ त हरेक राष्ट्रिय बहसमा सार्वजनिक महत्त्वको प्रस्ताव ल्याएर छलफल गरेर होइन, सम्बन्धित मन्त्रीलाई ल्याएर जवाफ दिन लगाएर अनेक कुराहरू हुन्छ नि त्यहाँ। कता कता समस्याहरू मिलाउनुपर्छ। त मेरो केही भूमिका मै नै के गर्छु भन्ने कुरा त होइन, त्यो मूर्खता हुन्छ। फेरि मेरो भूमिका अलिकति हुनसक्छ, एकपटक कोसिस गरौँ भनेर कोसिस गरे मात्रै। तर प्रचण्डले पनि अन्तिम इनिङ खोजिरहेछन्, प्रधानमन्त्री हुन एकचोटि दिनुहोस्, म देश बनाउँछु, अझै मैले 2 पटक गर्न नसकेको सपना पुरा छ भने जस्तो तपाईँले पनि अन्तिम इनिङ खोजे हो यो? अब राजनीतिमा इनिङ खोज्दा त के भएर अब अन्तिम त अब म सामान्यतया मेरो चुनाव लडे पनि नलड्ने अन्तिम हो होइन। खोज्ने कुरा के भएर आफ्नै अब यत्रो एउटा मतलब धेरै अगाडिदेखि मैले यो अभियान सुरु गरिरहेको छु। देशभरका कार्यकर्ताहरू पनि के गर्ने भएर अब गर्न सक्छन् कि सक्दैनन् थाहा छैन होइन। तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि गठबन्धनको उम्मेदवारलाई भोट हाल्नु चाहिँ अप्रजातान्त्रिक कदम। तर नि तपाईँलाई सहज होला त, गठबन्धनको त रामचन्द्र पौडेलको चर्चा छ, त्यहाँ 5वटा पार्टी एकातिर, गोविन्दराज जोशी एकातिर। त्यो पनि तपाईँले अघि भन्नुभयो 20 वर्ष हुन थालिसक्यो, तपाईँ कुनै सत्तामा हुनुहुन्न, न तपाईँले सत्ताको दुरुपयोग गर्ने ठाउँ छ, न तपाईँसँग पुलिस प्रशासन छ। हिजोको गोविन्दराज जोशी पनि होइन तपाईँ आज। जाहेरी दरखास्त दर्ता भएन, कारबाही छोडिदिउँ न। अनि सहज छ तपाईँलाई त्यहाँबाट चुनाव जित्न तनहुँ 1बाट? के को आधारमा, के को बलमा तपाईँ यति तपाईँको यो उत्साह, तपाईँको त्यो चमक देख्दाखेरि नि 16 वर्षको ठिटोभन्दा कम छैन। यो चाहिँ कहाँबाट आइरहेछ? त्यत्रो गठबन्धन छ, त्यही तागतले मलाई जिताउँछ। तबको जनताले मलाई माया गर्छन्, त्यति कुरा। तर गठबन्धन छ नि त अर्कोतिर त। गठबन्धनले के गर्छ? रामचन्द्र पौडेलसँग सत्ता छ, शेरबहादुर छन्, केही गर्दैन। अस्ति पनि स्थानीय निकायमा गठबन्धन थिएन र? त्यहाँ त अब धेरै त्यसमा छलफल नगरौँ, अलिकति अब हामीको आफ्नै कमी कमजोरीहरू भए। तर दिपकले व्यास नगरपालिकामा 12,000
200 मतले हार्नु भएको छ। 127 भोटले 127 भन्नु त्यसलाई, 127 पाए भए त उहाँले जित्नुहुन्थ्यो भन्दाखेरि नि त्यो त छ नि, जबकि उसलाई त त्यति चिन्दैनन् त्यहाँ। तर त्यो त गोविन्दराज जोशीको मत हो नि त। होइन, उसको पनि छ, मेरो पनि छ। मैले भने नि त्यसो तनहुँका जनताप्रति मेरो विश्वास छ, मलाई भरोसा छ। र मैले विगतमा यत्रो आज 22 सालदेखि म तनहुँमा काम गर्दै आएको मान्छे। तपाईँले एउटा कुरा गर्नुभयो अघि, मलाई त्यो त्यति बेला सोधौला लाग्थ्यो, फेरि अहिले ठ्याक्कै सन्दर्भ आयो। म तनहुँमा काङ्ग्रेसले अन्याय गरेकाहरूको संरक्षणका लागि भए पनि म चाहिँ नेता हुनुपर्छ तनहुँको लागि भनेर तपाईँले भन्नुभएको छ। अब तपाईँले अन्तिम इनिङ भन्नुभएको छ, त्यसपछि होइन, अब यस्तो छ मतलब कुरा, त्यसपछि तिनीहरूको संरक्षण कसले गर्छ? 10,000 मान्छेहरूले क्रियाशील सदस्य पाएका छैनन्, निराश हुन्छन्। अरू के मतलब पार्टीमा कुनै बाटो म सांसद हुन सकेँ भने तिनीहरूलाई अलिकति राहत मिल्छ, त्यसपछि मैले अर्को विकल्प बनाएर छोड्छु नि, फेरि म त्यसै छोड्दिनँ होइन। अब भइएन भने पनि अब निराशै हुनुपर्छ। तिनीहरूको संरक्षक को हुने त? अब भइहाल्छ, त्यो त बनाउनु पर्छ राजनीतिमा। नेपाली काङ्ग्रेसमा पठाउने फेरि होइन, त्यो अब राजनीतिक लडाइँ कहाँ के अब नेपाली काङ्ग्रेस सदस्य दिया छैन होइन। तर अब यो यस्तो अवस्था सधैँ रहँदैन। तर तपाईँले अलि हतार गर्नुभयो कि काङ्ग्रेसले टिकट पो दिन्थ्यो कि तपाईँलाई? जुन पार्टीले अब शेरबहादुरसँग मेरो भेट नभएको 3 वर्ष जति भयो। रामचन्द्रसँग नभएको कति भयो? रामचन्द्रसँग त अस्ति आर्यघाटमा भेट भएको थियो, एउटा साथी मरेर बोलचाल भयो? भएन। मेरो आडमा बसेको थियो अनि उठेर गयो, त्यहाँ बस्नै सकेन, तापले पनि पोलेछ। बोलचाल नभएको कति भयो रामचन्द्र पौडेलसँग? बोलचाल नभएको त धेरै भयो, 8-10 वर्ष भयो होला। दुईजनाको बिचमा इन्टरेक्सन कुराकानी नै भएको छैन? कामै पर्दैन, के कुरा गर्ने। अब मानौँ तपाईँहरू चुनाव लड्दै हुनुहुन्छ, रामचन्द्र पौडेल भर्सेस गोविन्दराज जोशी त पक्का पक्की जस्तै भयो, त्यहाँ अर्को उम्मेदवार छैन। यदि तपाईँले चुनाव हार्नुभयो, मानौँ, रामचन्द्र पौडेललाई बधाई दिनुहुन्छ? त्यो एउटा त मैले चुनाव लड्ने कुरा निष्कर्षमा पुगेको कुरा रामचन्द्र पौडेलले बुझ्यो भने ऊ चुनावै लड्दैन, नम्बर 1। कथम कदाचित लडिहाल्यो भने पनि मसँग पराजित हुन्छ। र मैले त सक्दा त उसको जमानत जफत गर्नुपर्ने हो, नसके पनि 2/3 मत नै मैले जित्नुपर्छ। भने रामचन्द्र पौडेल लड्दै नलडे हुन्छ गोविन्दराज जोशी? अहिले एकजना मान्छे भोलि भोट पार्टीको उम्मेदवार भयो भने अलिकति मान्छेले भोट हाल्ला, गठबन्धनको भोट हाल्ला। एकजना मान्छे तपाईँले नाम दिनु होला मलाई टेलिफोन गरेर, फलानाले चाहिँ रामचन्द्रलाई मान्छ भनेर, कोही छैन। अहिले तपाईँको अहिले शेरबहादुर नेपाली काङ्ग्रेसको सभापति प्रधानमन्त्री हो कि होइन? रामचन्द्र पौडेल वरिष्ठ नेता, तनहुँको विकासको जिम्मा लिन्छु भने अब मेरो सम्पूर्ण जीवन भनेकै तनहुँको विकासको लागि हो भन्नु। एउटा योजना देखिने गरी यो आर्थिक वर्षको बजेटमा आउनु पर्छ पर्दैन? दमोलीमा हस्पिटल छैन, त्यो एउटा हस्पिटल बनाइदियो भने चाहिँ 10 करोड छुट्याएर। सरकारी कलेज छैन, एउटा कलेज 10 करोड छुट्याएर बनाइदियो भने सक्दैन थियो? त्यो त परै जाओस्। मेरो गाउँमा मोटर बाटो जाने मोटर बाटो छ, त्यो मैले बनाएको भन्छ अरे। तपाईँको गाउँमा जाने? मेरै गाउँमा जाने, खाल्टे भन्छ। त्यहाँ बजेट अलिकति कति पैसा छुट्टिया छ, तर उसको गाउँमा जाने बाटोको मा 1 पैसा पनि छुट्टिया छैन। नेता भने त त्यो हो नि त, आफ्नो नगरेर अर्काको गर्ने हो नि त। उहाँले तपाईँकोमा गरिदिनु भयो। त्यसो भएर त्यो चाहिँ हो, त्यो चाहिँ त्यसलाई चाहिँ संस्कार त देखाएछ, गेट टु दि पोइन्ट भन्छ नि। भनेपछि तनहुँका जनता, तनहुँ क्षेत्र, मलाई लाग्छ रामचन्द्र पौडेल तनहुँबाट लड्दैनन् चुनाव। चितवनको हल्ला पनि छ के त गोविन्दराज जोशीको डरले हो? होइन, अब त्यो मलाई थाहा छैन त्यो। तर नि तनहुँका जनतालाई यस्तो अवसर छ, बाहिर चर्चा सुनिन्छ, तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ? रामचन्द्र पौडेल भावी राष्ट्रपति, प्रधानमन्त्रीको त उहाँले कुरा गर्नु भएको छैन, भावी राष्ट्रपतिका लागि रामचन्द्र पौडेल चाहिँ लाग्नु भएको छ र शेरबहादुर देउवाले त्यो आश्वासन दिएर विलिन गराउनु भएको छ उहाँसँग भन्ने चर्चा सुनिन्छ। तनहुँका मान्छेले भावी राष्ट्रपतिलाई जिताउने कि अब तपाईँ त सांसद मात्रै बन्ने होला, फेरि मन्त्री बन्ने, प्रधानमन्त्री बन्ने सम्भावना पनि छैन, अरू पार्टीमा पनि तपाईँ हुनुहुन्न, राष्ट्रपति बन्ने मान्छेले जिताएर पठाउने कि एउटा सांसद? पोहोर साल पनि उहाँले त्यही भन्नुभएको थियो, तनहुँका जनतालाई हामीलाई रामचन्द्र चाहिएन, राष्ट्रपति होस् कि प्रधानमन्त्री होस् भने पोहोर साल। अब अहिले के भन्छन् त्यो हेर्ने कुरा हो।
तर एउटा चाहिँ के भने नेपालको प्रजातान्त्रिक आन्दोलनमा तनहुँ जिल्लाको धेरै ठुलो भूमिका र योगदान छ र अहिले राष्ट्रिय राजनीतिमा तनहुँको कुनै हैसियत छैन। मैले भने एउटा हस्पिटल बनाउन सक्दैनौँ हामी जिल्लामा, त्यो त मेरो लागि त होइन नि त। एउटा 500 बेडको हस्पिटल दमौलीमा बनाइदिया भए के हुन्थ्यो। तर अब त सम्पूर्ण जीवन लाउँछु भन्नुभएको छ त उहाँले। होइन, अब बाँकी रहेको जीवन 80 वर्ष हुनुभयो, अब बाँकी जीवन लाग्ने कुरा त राम्रै हो, तर अब लाग्ने कता भन्ने कुरा तपाईँलाई विश्वास छैन? होइन, त्यो उहाँको क्षमतै छैन। तर यसपालि त किसान श्रेष्ठ पनि उहाँसँगै हुनुहुन्छ, उहाँलाई पराजित होइन होला, अब त्यो को हुन्छन् त्यो अर्को कुरा हो। तर उहाँको के छ भने जनतालाई झुके मैले ठग भन्छु कि उहाँलाई नि, जनतालाई ठग्ने क्या, त्यो अब तनहुँको जनताले बुझिसके। अब एउटा तपाईँको राष्ट्रिय र राजनीति हाम्रो तनहुँको लागि त वास्तवमा अहिले प्रजातन्त्र भनेकै रामचन्द्र पौडेलबाट मुक्ति पाउनु। तनहुँका जनताले प्रजातन्त्र पाउनु भनेको रामचन्द्रबाट मुक्त पाउनु। धेरै ठुलो अपमान भयो क्या जिल्लालाई, धेरै ठुलो मान्छे ह्युमिलिएट भए। अब एउटा तपाईँले यति भनिरहँदा नि एउटा चर्चा के छ, काङ्ग्रेस वृत्तमा पनि सुनिन्छ, त्यो अलिकति डेमोक्रेटिक मान्छेहरूको पनि सुनिन्छ, गोविन्दराज जोशी भनेको प्रजातन्त्रको लागि र काङ्ग्रेसका लागि, तपाईँले आज त्यो शब्द प्रयोग गर्नु भएन, 3 पुस्ताले रगत बगाएको परिवारको मान्छे हो, पसिना बगाएको परिवारको मान्छे हो। अहिलेको परिप्रेक्ष्यमा काङ्ग्रेसको नेतृत्वमा सभापति गोविन्दराज जोशी देख्न पाउँथे काङ्ग्रेसले, काङ्ग्रेस बिपीको पथमा पनि हुन्थ्यो। उस्तै परे प्रधानमन्त्री पनि गोविन्दराज जोशी हुने लाइनमा भावनाले उहाँको त्यो टुसै भाँचियो, उहाँलाई यो हालतमा पुर्याइयो। अहिले जो समकालीन नेतृत्व छ त्यसलाई त्रास नै गोविन्दराज जोशीसँग थियो र आज यस्तो बनाए भन्छन्, यो कुरामा कतिको सत्यता छ? अब त्यो त मैले अब त्यसरी विश्लेषण गरेको छैन। अरूहरूको तर जुन बेला म पार्टीको सहमहामन्त्रीसम्म भएँ त्यो बेला पार्टी सञ्चालन मैले गर्थेँ, यो सत्य कुरा हो। जुन बेला म मन्त्री भएँ, जति वर्ष जतिवटा मन्त्रालय चलाएँ, त्यो मन्त्री परिषदको निर्णय मेरो कन्सेन्टभन्दा बाहिर गएर हुन सक्दैन थियो, त्यो चाहिँ पक्का कुरा हो। तर मैले गल्ती गरेको के हो भने अब मैले त्यो नेपाली कङ्ग्रेसको हितमा, देशको हितमा, खास गरिकन गिरिजाबाबु किसिनजीको हितमा, जो प्रधानमन्त्री म किसिनजी प्रधानमन्त्री हुँदा, शेरबहादुर हुँदा, गिरिजाबाबु हुँदा म मन्त्री बनेँ र उहाँहरूको हितमा मैले गरेँ होइन। अब राजनीतिमा त्यस्तो हुन्छ अलिकति अब, तर मेरो विरुद्ध धेरै ठुलो तागत, अब शान्तिनो तागतलाई त मैले सक्थेँ होला, तर धेरै थरी तागत मिले एकैपटक। अब त्यो मैले धन्न अहिले टिकिराखेँ, 21 वर्ष भयो। उस्तै भए त बौलाएर डिप्रेसनमा जाने। 21 वर्ष अहिले यो ग्रिनिज मैले तारिख बोकेको 21 वर्ष भयो। 21 वर्षसम्म तपाईँको ठेकेर झेलेर मुद्दा छिनिँदैन। यो ग्रिनिज बुकमा लेख्न जाउँ भन्ने लागेको छ मलाई, यस्तो छैन संसारभरि। यो पनि गम्भीर षड्यन्त्रमा तपाईँ फसिरहनु भएको छ। अब तपाईँको पार्टीले, म त वास्तवमा भन्यो भने फ्रिडम फाइटर नै हो नि। पञ्चायतको विरुद्ध त्यो बेला सशस्त्र क्रान्तिमा बिपीले आह्वान गर्यो, सशस्त्र क्रान्तिमा हतियारबद्ध आन्दोलनमा सहभागी हुने कुरा अहिले भएका धेरै मान्छेहरू छैनन्। तर अब पार्टीभित्र मान्छे लाग्यो, बाहिरबाट लाग्यो, अब म धन्न टिक्या छु, त्यति मात्रै कुरा हो। अहिले तपाईँलाई अन्तर्राष्ट्रिय रूपमा पनि षड्यन्त्र भयो तपाईँमाथि? अब त्यो भयो होला, देशी विदेशी शक्ति सबै। म किनभने नेपालमा यो राष्ट्रवादी भएर बाँच्ने कुरा चाहिँ सजिलो रहेनछ होइन। बिपी जस्तो मान्छेले टिक्नु भएन, म त मेरो त के कुरा होइन। त्यसैले अब मैले जुन राजनीतिमा जुन सङ्कल्प गरेँ त्यो सङ्कल्प कतिपय मान्छेहरूलाई त्यसले असर गर्यो र सबै मिले कतिपय ठाउँ यो हामीले यसलाई उछिन्न सकेनौँ भनेर लाग्यो होला, कतिपय ठाउँमा हामीले भाग पाउन नसकेनौँ, हाम्रो ठाउँ ब्लक भयो। म एउटा के सोधौँ भने नि, अलि बढी राजनीतिमा अथवा जुन क्षेत्रमा लाग्यो त्यसमा अलि बढी ट्यालेन्ट, अलि बढी तगडा, अलि बढी खरो उत्रिनु पनि त्यो अभिशाप हुँदो रहेछ है। अब त्यो तपाईँको अलि बढी क्षमता र प्रभाव हुँदाखेरि पनि अब मैले अब त्यो त मैले आफ्नो क्षमता प्रभाव कति छ
मैले मूल्याङ्कन गर्ने होइन कुरा तर भएन। तपाईँ प्रभावशाली नेता त हो नि काङ्ग्रेसको। तर अहिले काङ्ग्रेसमा कुनै जमानामा मैले भनेको कुरा हो त्यो बढी हुनु पनि आफैलाई प्रत्युत्पादक हुँदो रहेछ। त्यो पनि हुनसक्छ। ठिक्कको भए हुँदो रहेछ। हामीले अब त्यसका धेरै कारण छन्। 56 को चुनावमा गिरिजाबाबुले म पार्टीलाई पहिलेकै अवस्थामा पुर्याउँछु भन्दा यो गिरिजाबाबु विरोधी क्याम्पका मान्छेहरूले पहिलेको भने पञ्चायतकै अवस्थामा पुर्याउने हो उहाँलाई उडाउँथे। पछि 113 को 113 सिट आउँदाखेरि सरप्राइज भयो। त्यसको डिजाइनर त तपाईँ हुनुहुन्थ्यो। त्यसको डिजाइनर म थिएँ। त्यो पनि मेरो लागि अभिशाप भयो। अनि अर्को हामी सुन्थ्यौँ के गिरिजाप्रसाद कोइरालाले निश्चित मन्त्री बनाएपछि अरू तपाईँलाई जिम्मा दिनुहुन्थ्यो, त्यो मन्त्री को बनाउने भन्ने कुरा तपाईँहरूको हातमा हुन्थ्यो भन्ने सुन्थ्यौँ। निश्चित त्यो भन्दा पनि अब पहिलो क्याबिनेट र म जुन बेलादेखि खानी विकास मन्त्रीमा लास्ट भएको त्यो क्याबिनेट दुईटा चाहिँ मलाई थाहा छैन। पहिलो जुन बेला गिरिजाबाबु सुरुमा 48 को त्यो क्याबिनेट बनाउने कुरामा त आफू पनि हुन पर्यो भन्ने कुरामा थियो। त्यहाँ पनि धेरै कन्स्पिरेसी भयो। म पहिला मन्त्रीबाट हटेँ, लिस्टबाट आएन नाम। 6 महिनापछि भएको हो। त्यसको नाम मलाई थाहा थिएन, त्यो रेडियोबाट सुने हो। पछि थाने विकास मन्त्री हुने नाम पनि मैले रेडियोबाट सुने हो। यो दुईटा बाहेक त्यो बाहेक त अरू मैले सुनाएकोहरूलाई हो भने त्यो कुरा पनि तपाईँलाई चाहिँ। तर मैले गरेँ भन्दा गिरिजाबाबु र अब पछि कृष्णजीको पालाको मलाई सोधेर बनाउनु भयो। कृष्णजी प्रधानमन्त्री हुँदाखेरि चाहिँ उहाँको मैले बनाएको थिएँ भन्न मिल्दैन। उहाँले मलाई जलस्रोत मन्त्री बनाउनु हो, त्यो चाहिँ उहाँले बनाएको हो। गिरिजाबाबुको क्याबिनेट चाहिँ शेरबहादुरजीको पनि कति सोध्नुहुन्थ्यो, कति गिरिजाबाबुले लिस्ट दिनुहुन्थ्यो होइन। गिरिजाबाबुको क्याबिनेट त अलमोस्ट त्यो दुईटा बाहेक अरू त सबै। त्यही कुरा पनि आज तपाईँलाई चाहिँ अलिकति प्रत्युत्पादक भयो कि भन्ने चाहिँ मेरो विश्लेषण अरूको पनि छ। अब के गर्ने ल ठिक छ। अब म अन्तिममा कहाँबाट यो टुङ्गाउन चाहन्छु भने तनहुँमा त रामचन्द्र पौडेललाई तपाईँले आउँदै नआउँ भनेर सन्देश पठाइसक्नुभयो। राम्रो नआए राम्रो इज्जत जोगेला भन्ने तपाईँको कुरा भयो। तपाईँ पछि हट्ने कुरो छैन? छैन। ब्याक हट्नुहुन्न? मेरो स्वभावै छैन पछि हट्ने। अनि तपाईँ गठबन्धन गर्ने हो एमालेसँग? अहिलेसम्म कसैसँग कुरा भएको छैन। एमाले प्रस्ताव राख्यो भने अब त्यो हाइपोथेटिकल कुरा त गर्ने कुरा भएन नि। कसले राख्छन् होइन, पहिला काङ्ग्रेसले राख्छ कि होइन, त्यो पर्खाइमा पनि हुनुहुन्छ? होइन म त भन्दिनँ, तर अब राख्न सक्छन् नि त। मैले त काङ्ग्रेसको नेता भनेको एउटासँग 10 वर्ष बोले होइन, अर्कोसँग 3 वर्ष भेट भए होइन। प्रस्ताव राख्यो भने सोध्न सकिन्छ। होइन डेमोक्रेटिक पार्टीमा प्रस्ताव म त एक्लै त छैन नि त। अब तपाईँले काङ्ग्रेसको लागि यत्रो गरेको कुरा हामीले भनिसक्यौँ। त्यो सानेपाको बोर्ड झुन्डाको काङ्ग्रेसमा पो तपाईँ हुनुहुन्न, तर नेपाली काङ्ग्रेसमा हुनुहुन्छ। सदस्यता कसैले खोज्न सक्दैन तपाईँ भनिरहनु भएको छ। अन्तिम प्रश्न, तपाईँ काङ्ग्रेसको बढी चिन्ता गरेर नै काङ्ग्रेसको बारेमा बोल्नुहुन्छ। धेरै चिन्ता हुने मान्छेले नै बढी त्यो चिन्ता व्यक्त गर्ने हो। 80 सिटमा काङ्ग्रेसको दाबी छ भनेर प्रचण्डले भनिरहेछन्। 165 मध्ये काङ्ग्रेसले 100 खोजिरहेछ। 80 भन्दा बढी माग्ने भने प्रचण्ड जति बेला पनि फर्केर केपी ओली कहाँ जाने सम्भावना उत्तिकै बढी छ। भनिदिनुहोस् त यति बेला काङ्ग्रेसको हालत के हुन्छ? 80 सिटमा लड्यो काङ्ग्रेसले भने कति जित्छ र काङ्ग्रेसले कति सांसद पाएर आउला? अहिले यो गठबन्धन भनेको सिटको देखाउने कुरा हो। सिट बाँडफाँड नमिलेर गठबन्धन टुट्दैन। एउटा कुरा बुझिराख्नुहोस्। गठबन्धन हुन्छ। यो गठबन्धन शेरबहादुर देउवा, पुष्पकमल दाहाल, माधव नेपाल, बाबुराम भट्टराई, उपेन्द्र यादव, अब त महन्त ठाकुर पनि थपिँदैछन् र त्यस्तै अरू फेरि होला नि। दुर्गा पोखरेल भनौँ न, चित्रबहादुरको पार्टी छ। अनि अब के अरे अरू नारायण काजी श्रेष्ठ, अरू यतापट्टि यिनीहरू छन् नि। केही मान्छे 10 जना जतिको लागि हो क्या यो गठबन्धन। 10 जना परे भने 10 जना या 15 जना परेपछि 15 जना चाहिँ टिकट पाउनै पर्छ। त्यसपछि कुरो मिल्छ। अरू मिल्छ भने काङ्ग्रेस कतिमा लड्छ तपाईँले के देख्नु भएको? काङ्ग्रेसलाई मलाई के लाग्छ, काङ्ग्रेसलाई भनेदेखि तपाईँको 10 सिट जति ग्यारेन्टी भयो भने चुनाव लड्छ होइन। 10 सिट भने जस्तो शेरबहादुरलाई चाहियो, त्यो त मैले बुझेँ। अब कृष्ण सिटौलालाई चाहियो, रामचन्द्र पौडेललाई चाहियो, शेखरलाई चाहियो, शशाङ्कलाई चाहियो, प्रकाश यति ग्यारेन्टी ऊ खोज्छ। यस्तै 10-15 सिट ग्यारेन्टी चाहिन्छ। 100 सिट काङ्ग्रेसको भागमा पर्छ। त्यो सिटको अब जरुरी भएन। गठबन्धनको सरकार बन्ने भएपछि अहिले 23 सिट हुँदाखेरि सरकार बन्यो भने अब 100 सिट किन चाहियो?
भनेपछि यो यसरी मिल्छ, यहाँ केही फरक पर्नेवाला छैन। काङ्ग्रेसको भविष्य तपाईँले समाप्त हुने देख्नुभयो, देशको भविष्य चाहिँ होइन काङ्ग्रेस सिद्धिएपछि देशको भविष्य पनि समाप्त हुन्छ। भनेपछि हामी ब्ल्याक होल। त्यसैले मेरो यो अभियानको मूलभूत उद्देश्य काङ्ग्रेसलाई फेरि बचाउने हो र यो चुनावमा देशभरिका जो काङ्ग्रेसका इमान्दार कार्यकर्ताहरू छन् जसलाई आज अपमानित गरिएको छ ती सबै मान्छे विद्रोहमा पार्टीभित्रै बिपीले भन्नुभयो त एकपटक फेरि पार्टीभित्र आन्दोलन गर्नुपर्ने अवस्था आउँछ, त्यो अवस्था आयो। बिपीले भनेको कुरा, बिपीका अनुयायीहरूले यो पटक विद्रोहमा लाग्नुपर्छ। म त्यही आह्वान गर्छु, एक धक्का दिनुपर्छ। अनि सरकार बनोस् नबनोस्, बल्ल काङ्ग्रेस जोगिन्छ। सरकार नबन्दा पनि काङ्ग्रेस जोगिन्छ, झन् बलियो हुन्छ। त्यसको नेतृत्व तपाईँ गर्नुहुन्छ? होइन, नेतृत्व भनेर अहिले धेरै नभनौँ, अघि म त्यो एउटा सहयोगीको मेरो यो आह्वान हो, सहयोगीको भूमिका खेल्छु र म जहाँ सहयोग गर्नुपर्छ र देशभरि मेरो सहयोग चाहिँ गठबन्धनभन्दा बाहिरका उम्मेदवारहरूलाई हुन्छ, जोसुकै होस्, जुन पार्टीको भए पनि। र म अरूलाई पनि त्यही भन्छु, यसपटक गठबन्धनलाई बहिष्कार गरौँ। तपाईँको स्लोगन नै त्यही हो। हस्, तपाईँलाई अग्रिम शुभकामना तनहुँ एकबाट सांसद माननीय बनेर आउनुहोस्। मेरो तर्फबाट र चुरोकुरो तर्फबाट हामी अग्रिम शुभकामना दिउँ। समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद। हस्, धन्यवाद। जय नेपाल। मेरा कुराहरू पनि तपाईँले तपाईँको टेलिभिजन मार्फत सम्पूर्ण दर्शक दाजुभाइ दिदीबहिनीहरू पुर्याइदिनु भएकोमा तपाईँको टेलिभिजन परिवारलाई हार्दिक धन्यवाद दिन्छु। धन्यवाद। जय नेपाल। हस्।